I crochet ear warmer headband for winter border product. Hello everyone, welcome back to my YouTube channel. So फेरि पनि सबैजनालाई स्वागत छ मेरो YouTube च्यानलमा. सो आज म चाहिँ हेयर ब्यान्ड बनाउन जाँदैछु एन्ड यो चाहिँ अर्डर वाला सामान हो, बाहिरबाट अर्डर गरेको. एन्ड इट्स अ विन्टर कभर भनौँ न, हेयर ब्यान्ड भनौँ. ओके, फर्स्ट अफ अल म चाहिँ यहाँनिर चेन 18 बनाउँछु. 1 2 3 17 18. Okay, मैले यहाँ 18 वटा चेन बनाइसकेको छु. So now I'm going to make single crochet from second chain. Single crochet second chain बाट बनाउँछु. यो 18 वटाबाट 17 वटा हुन्छ यो सिंगल क्रोचेट बनाइसकेपछि चाहिँ. So अहिले चाहिँ मैले total of 25 chains बनाइसकेको छु. रोज सेम रिपिट गर्दै जाने हैन, यसमा केही गाह्रो छैन, सबै एउटै हो. 30 वटा चेन्स बनाइसकेको छु. अब चाहिँ मेरो लगभग एउटा दुईटा चेन बनायो भने चाहिँ यो एयर ब्यान्डलाई काफी हुन्छ. सो and it's look like a air warmer hairband. So धेरै गाह्रो छैन, एकदम इजी प्याटर्न भएको कारणले गर्दा फेरि टाइम पनि कम. सो अलमोस्ट फिनिश भइसकेको छ. सो नाउ अब म यिनीहरू दुईटालाई कनेक्ट गर्न जाँदैछु. यिनीहरू दुईटालाई कनेक्ट गर्ने यसरी. फर्स्ट मेरो चिनमा छिराउने, त्यहाँदेखि यता जाने, यसरी कनेक्ट गर्दै जाने. कनेक्ट गर्दै गएपछि यस्तो देखिन्छ. सो अब लगभग फिनिसिङ पार्टमा आइसकेको छु. फिनिसिङ पार्टमा चाहिँ मैले यो यसलाई अलिकति राम्रो पर्फेक्ट देख्नुको लागि चाहिँ यो अल ओभर यहाँनिर सबै सिंगल क्रोचेट गर्नुपर्ने हुन्छ. यसरी सिंगल क्रोचेट गर्दै जाने. इच एन्ड एभ्री चेन्स भित्र चाहिँ सिंगल क्रोचेट गर्दै जाने हामीले यसरी. यसलाई चाहिँ फिनिसिङ भन्छ. फिनिसिङ पार्टमा छु म अहिले. Subscribe.